नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म गुनाहर पोखरेल। आज म क्लास 11 सब्जेक्ट बेसिक म्याथमेटिक्स टपिक्स कोअर्डिनेट जियोमेट्रिक अन्तर्गत स्ट्रेट लाइनको केही डेरिभेसन न्युमेरिकल क्वेसनहरू र कन्सेप्चुअल कुरा सेयर गर्न गइरहेको छु। आशा छ यो भिडियोले हजुरको पढाइमा केही टेवा पुग्नेछ। सर्वप्रथम एङ्गल बिट्विन टु लाइन टपिक्समा मैले पहिला लाइनको बारेमा चर्चा गर्छु। लाइन भन्दा बित्तिकै हामी स्ट्रेट लाइनको कुरा गर्छौँ। लाइनमा जस्तै लाइनको डिफ्रेन्ट फर्म हुन्छ, जस्तै AX प्लस BY प्लस C इक्वल टु 0, यसलाई लिनियर फर्म भन्छ। नेक्स्ट वान Y इक्वल टु MX प्लस C, यो लाइन स्लोप इन्टरसेप्ट फर्म भन्छ। यो लाइनको स्लोप इन्टरसेप्ट फर्म। नेक्स्ट X बाई A प्लस Y बाई B इज इक्वल टु 1, यो डबल इन्टरसेप्ट फर्मको स्ट्रेट लाइनको इक्वेसन। सिमिलरली अर्को X कस अल्फा प्लस Y साइन अल्फा इज इक्वल टु B। मैले यो डिफ्रेन्ट लाइनको बारेमा योभन्दा अगाडिको भिडियोमै सेयर गरिसकेको छु। अब विशेष गरेर यो लिनियर लाइनलाई यो तीनवटै फर्ममा पनि हामीले कन्भर्ट गर्न सकिन्छ। यसलाई एमा कन्भर्ट गर्न सकिन्छ, सजिलै सकिन्छ। Y इक्वल टु MX प्लस सीमा कन्भर्ट भइहाल्छ सजिलै। डबल इन्टरसेप्ट फर्ममा पनि कन्भर्ट गर्न सकिन्छ, सिमिलरली यो फर्ममा पनि कन्भर्ट गर्न सकिन्छ। अब मैले खास यो टपिक्समा पढ्न खोजेको कुरा एङ्गल बिट्विन टु लाइन छ। कुन चाहिँ प्याटर्नको लाइनको एङ्गल बिट्विनको बारेमा चर्चा गर्छ भने मैले यसमा एउटा दिस वान यस्तो प्याटर्नको स्लोप इन्टरसेप्ट फर्मको लाइनको एङ्गल बिट्विन दिस टाइप अफ टु लाइनको एउटा चर्चा गर्छ। नेक्स्ट पार्ट चाहिँ लिनियर फर्ममा भएको लाइनहरूको दुईटा लाइनको एङ्गल बिट्विन टु लाइन विच आर इन लिनियर फर्ममा भएको लाइनहरूको एङ्गल बिट्विन एङ्गल फाइन्ड आउट गर्छ। अब मैले के पनि जानकारी गराएँ भने यो लिनियर फर्मलाई सजिलै यसमा कन्भर्ट गर्न सकिन्छ। स्ट्यान्डर्ड फर्ममा पनि यसरी, स्लोप इन्टरसेप्ट फर्ममा पनि, डबल इन्टरसेप्ट फर्ममा पनि, यो फर्ममा पनि वी क्यान कन्भर्ट इट। न आजको विषयवस्तु हाम्रो विशेष गरेर के छ, मेन विषयवस्तुको प्रवेश गरौँ अथवा फाइन्ड द एङ्गल बिट्विन टु लाइन। क्वेसन छ, फाइन्ड द एङ्गल बिट्विन द टु लाइन व्हिच इक्वेसन आर y इक्वल टु m1x प्लस c1 एन्ड y इक्वल टु m2x प्लस c2। कुन फर्मको हो यो? स्लोप इन्टरसेप्ट फर्मको लाइनको एङ्गल निकाल्नु पर्ने। अल्सो फाइन्ड द कन्डिसन अन्डर विच द टु लाइन आर परपेन्डिकुलर एन्ड प्यारलल। मोस्ट इम्पोर्टेन्ट क्वेसन फर इक्जाम पोइन्ट अफ भ्यूले पनि मैले अगाडि भनिसकेँ। यो लाइन भनेको स्लोप इन्टरसेप्ट फर्म हो। अर्को नेक्स्ट डबल इन्टरसेप्ट फर्म हुन्छ, लिनियर हुन्छ, परपेन्डिकुलर फर्म हुन्छ। ओके, अहिले हामीले निकाल्न लागेको लाइन भनेको स्लोप इन्टरसेप्ट फर्म हो। मैले त्यसको लागि फिगर ड्र गर्छु। पहिला एक्स एक्सिस, वाइ एक्सिस, ओरिजिन, एउटा लाइन सपोज यो छ, अर्को लाइन यो छ। एउटा चाहिँ y इक्वल टु m1 x को लागि, एउटा y इक्वल टु m2 x को लागि। मैले A B लाइन यो, नेक्स्ट वान C D लाइन यो, यसले बनाएको एङ्गललाई मैले θ1 भनेर सपोज गरेँ। यो लाइनले x एक्सिससँग बनाएको एङ्गललाई θ2 भनेर सपोज गरेँ। त्यो दुईटा लाइन बिचको यो एङ्गल चाहिँ फाइ भनेर सपोज गरेँ। त्यो फाइ हो भने यो पनि दुईटा लाइन बिचको एङ्गल हो, पाइ माइनस फाइ हुन्छ। अब यसमा दुईटा लाइन, एउटा लाइन चाहिँ एबीलाई y इक्वल टु m1 x प्लस c1
र अर्को सिडीलाई y इक्वल टु m2x प्लस c2 भनेर मैले सपोज गर्छु। अब यसमा के गर्नुपर्ने छ भने यो पहिलाको गिभन इन्ट्रोडक्सन यसकोलाई मैले कन्सेप्चुअल कुरा सेयर गरेँ। पहिला यो ट्रायंगल यसलाई एउटा पी पोइन्ट सपोज गरेँ भने यो थीटा 5 र थीटा 1 5 र थीटा 2 को रिलेसनबाट हामीले रिक्वायर रिजल्ट निस्किन्छ। अब हामी सुरु गरौँ सोलुसन। सपोज अथवा गिभन y is equal to m1x plus c1 and अर्को y equal to m2x plus c2 be two line in slope intercept form। स्लोप इंटरसेप्ट फॉर्म को दुईटा लाइन छ पहिलो। नेक्स्ट में लाइन APB and CPD are meet at x axis at A and C respectively। त्यहीकै ल्याङ्ग्वेज लेखेको let line suppose let APB line APB and APB भनेको लाइन APB and नेक्स्ट वान के छ CPD are two line के छ intersect at P and meet या दुईटा लाइन मैले यसलाई let the line APB and CPD are meeting at A and C and x axis respectively। कहाँ मिट छ x and y चाहिँ कहाँ मिटिङ छ A and C मा एन्ड इन्टरसेक्ट एट P मा पनि के छ इन्टरसेक्ट छ। अब हामीले अर्को नेक्स्ट वान चाहिँ के छ भने थीटा 1 and थीटा 2 is angle made by this line। Also theta 1 and theta 2 be angle made by line कुन लाइनले y equal to m1x plus c1 and y equal to m2x plus c2 with x axis। कहाँ म्युट छ x एक्सिस को A र थीटा 1 र थीटा 2 एंगल बनाए कुन लाइनले y इक्वल टु m1x र y इक्वल टु m2x ले विथ x एक्सिस। अब नाउ स्लोप अफ AB अर्को नेक्स्ट फाइ को पनि चर्चा गरौँ। त्यो भन्दा अगाडि स्लोप अफ लाइन के छ APB यसलाई m1 डिनोट गरे भने tan theta 1 slope of line CPD
यसलाई m2 ले डिनोट गरे भने के आयो tan थीटा 2 दुईटा लाइन छ एउटा लाइनले बनाएको एंगल यसरी एउटा लाइनको स्लोप थीटा 1 अर्को लाइनको स्लोप यसरी tan थीटा 1 tan थीटा 2 अब हामीले के को बारेमा कुरा गर्नु पर्यो phi को बारेमा phi be the angle made by phi be the angle between two line suppose phi be the angle between के छ A P B and C P D त्यो दुईटा लाइनको बीच एंगल के छ फाइ छ ओके फाइ पनि छ नेक्स्ट वान चाहिँ पाई माइनस फाइ छ हामीले यो दुईटाको छुट्टा छुट्टै गर्छौं अब यसमा फिगरको कुराहरू झन्डै केही यति गर्दा झन्डै झन्डै फिगरको कुराहरूको क्लियर भयो अब मैले इन ट्रायंगल ACP मा ट्रायंगलको थीटा 1 plus phi equal to theta 2 लेख्छु because sum of the interior angle of triangle I mean sum यो in a triangle exterior angle is equal to sum of its opposite to interior angle यो दुईटासँग के हुन्छ इक्वल हुन्छ अब मैले यसलाई मेटे अलिकति यसमा लेख्नु पर्ने कुरा यति नै हो त्यो एउटा लाइनको बारेमा कुरा गर्यो अनि त्यो लाइनले x एक्सिसमा कहाँ मिट गर्यो भन्ने कुरा गर्यो नेक्स्ट वान एंगल कुन एंगल बनायो कुन लाइनले x एक्सिससँग कुरा गर्यो अनि त्योबाट स्लोप निकाल्यो अनि पछि त्यो दुईटा लाइन बीच एंगल दुईटा लाइन बीचको एंगलको बारेमा पनि चर्चा गर्यो ओके अब नेक्स्ट मा मैले के गरे in triangle APC in triangle APC in triangle APC के छ theta 1 plus phi is equal to theta 2 यसको रिजन exterior angle of triangle is equal to sum of two opposite interior angle of triangle मैले यहाँ अलिकति ठाउँको कारणले सर्टकट मात्र लेखेँ exterior angle of triangle is equal to sum of two opposite interior angle यसलाई मैले अलिकति सिम्प्लिफाई गरे भने phi equal to theta 1 minus theta 2 लेख्न पाए मैले दुवै तर्फ tan अपरेट गरे भने के छ tan phi equal to tan theta 1 minus theta 2 both side tan अपरेट गरे और मसँग के छ tan phi equal to के फर्मुला छ tan को tan theta 1 minus tan theta 2 tan theta 1 minus tan theta 2 whole divided by 1 plus tan theta 1 into tan theta 2 tan के हो tan a minus b को फर्मुला tan a minus tan b divided by 1 plus tan a into tan b अब मैले सुरुमै सपोज गरिसके tan theta 1 भनेको m1 हो और tan
phi is equal to m1 minus m2 whole divided by 1 plus m1 m2. यसलाई मैले इक्वेसन 1 सपोज गरेँ। अब यो त एंगल फाइ हुँदाको कुरा गरे। नेक्स्ट वान एनदर एंगल अफ दी टू लाइन इज पाई माइनस फाइ, त्यो पनि छ। ओके, त्यसको लागि कुरा गरौँ। if angle between two line is pi minus phi, okay, then we have के छ 10 pi minus phi, how many m1 minus same, यही प्रोसेसले डिवाइड बाई 1 plus m1 m2। A 10 pi minus phi means minus 10 phi equal to m1 minus m2 whole divided by 1 plus m1 m2। और योबाट के आयो 10 phi is equal to minus m1 minus m2 whole divided by 1 plus m1 into m2। यसलाई इक्वेसन 2 माने भने फ्रम इक्वेसन 1 and 2 मैले अलिकति यता लेखेँ। फ्रम कम्बाइनिङ इक्वेसन एन्ड 2 गर्दा पनि भयो। combining equation 1 and equation 2 के छ 10 theta is equal to plus minus m1 minus m2 whole divided by 1 plus m1 m2। अब यसले के दियो, सरी मैले थीटा लेखेँ 10 phi हो यो 10 phi। अब योबाट phi को भ्यालु कति आयो, यसलाई मैले थर्ड इक्वेसन माने 10 इन्भर्स प्लस माइनस m1 minus m2 whole divided by 1 plus m1 m2, which is required angle between the two lines, which is required angle between given two line। सिम्पल छ। अब नेक्स्ट पार्ट ए मा के छ, परपेंडिकुलर को केस कंडीशन अफ परपेंडिकुलरिटी। नेक्स्ट वान कंडीशन अफ प्यारलिजम। ओके, नाउ मैले यसलाई मेटेँ। ए मा छ परपेंडिकुलर कंडीशन अफ if two lines are perpendicular, if two lines are perpendicular के हुन्छ, then theta is equal to 90। perpendicular हुँदा दुईटा स्ट्रेट लाइन के हुन्छ, लाइक दिस इज द परपेंडिकुलर मीन्स लाइक 90 डिग्री हुन्छ। एउटा लाइन अर्को लाइनमा परपेंडिकुलर 90 डिग्री हुन्छ। देन फ्रम इक्वेसन थर्ड के छ 10, यसरी थीटा हैन, यो दुईटा लाइन बीचको एंगल फाइ छ। 10 फाइ इक्वल टु हाउ मेनी, प्लस माइनस m1 minus m2
होल डिभाइड बाई 1 प्लस m1 m2 यो कति छ 10 90 इज इक्वल टु प्लस माइनस m1 माइनस m2 होल डिभाइड बाई 1 प्लस m1 m2 यसलाई मैले के लेख्न पाएँ कट 90 इक्वल टु प्लस माइनस के छ m1 माइनस m2 होल डिभाइड बाई 1 प्लस m1 m2 यो भनेको 1/0 इक्वल टु प्लस माइनस m1 माइनस m2 होल डिभाइड 1 प्लस m1 m2 यो 0 छ क्रस मल्टिप्लाई गरे भने के आयो योबाट r 1 plus m1 m2 equal to 0 this implies क्रस मल्टिप्लाई गऱ्यो भने त्यो आउँछ m1 m2 को प्रोडक्ट कति आयो -1 which is कुन केस हो कन्डिसन अफ परपेन्डिकुलारिटी हुँदा के आउँदो रहेछ m1 m2 भनेको दुईटा लाइनको स्लोपको प्रोडक्ट कति आयो दुईटा लाइनको स्लोपको प्रोडक्ट -1 आउनु पर्यो कुनै पनि दुईटा लाइन परपेन्डिकुलर हुने केसमा कहिलेकाहीँ प्रुभ गर्नु पर्यो भने हामीले के गर्न सक्ने हो दुईटा लाइनको स्लोप निकाल्यो स्लोप निकालिसकेपछि त्यो दुईटा लाइनको स्लोपको प्रोडक्ट -1 आउने हो नेक्स्ट चाहिँ के छ कन्डिसन अफ प्यारलल बी मा चाहिँ कन्डिसन अफ प्यारलल सेकेन्ड पार्ट parallelism को condition if two lines are parallel के हुन्छ then phi is equal to 0 degree then from equation third के छ 10 0 degree equal to plus minus m1 minus m2 whole divided by 1 plus m1 m2 अब यसलाई मैले यसको भ्यालु 0 प्लस माइनस m1 minus m2 whole divided by 1 plus m1 m2 अब क्रस मल्टिप्लाई गर्यो भने के आयो m1 minus m2 equal to 0 this implies m1 is equal to m2 यदि दुईटा लाइन यसको कन्क्लुजन के आयो यदि दुईटा लाइन प्यारलल छ भने त्यो दुईटा लाइन बीचको स्लोप के आउँछ दुईटा लाइन बीचको स्लोप चाहिँ दुईटा लाइन बीचको स्लोप इक्वल आउँछ बी रिमेम्बर इट फेरि पोइन्ट टु बी नोटेड मैले के कुरा रिपिट गरे परपेन्डिकुलर हुने केसमा दुईटा लाइनको स्लोप को प्रोडक्ट -1 प्यारलल हुने केसमा चाहिँ दुईटा लाइनको स्लोप इक्वल एउटा इक्जाम्पल दिएको छु फाइन्ड द एंगल बिट्विन द लाइन दुईटा लाइन बीचको एंगल निकाल्नु पर्यो सोलुसन गिवन लाइन एउटा के छ x - 3y = 6 इक्वेसन 1 मैले यसलाई y = mx + c मा कन्भर्ट गर्दा पनि भयो मैले स्लोप निकाल्ने फर्मुला युज गर्दा पनि भयो किनकि त्यही स्ट्यान्डर्ड हामीसँग तीनवटा प्याटर्न छ स्लोप इन्टरसेप्ट फर्म डबल इन्टरसेप्ट फर्म त्यस्तै गरेर नेक्स्ट वान चाहिँ परपेन्डिकुलर फर्म छ त्यो मध्ये जुनमा अब हामीलाई यो स्ट्रेट लाइनको स्लोप निकाल्नको लागि कुन फर्ममा छ त्यससँग भन्दा पनि नर्मल्ली y = mx + c मा भयो भने m स्लोप हुने हो यो फर्ममा लग्यो भने नभए लिनियर फर्ममै यस्तै लिनियर फर्ममै छोड्यो भने पनि -x कोएफिसिएन्ट डिभाइड बाइ y कोएफिसिएन्ट गर्यो भने स्लोप आउँछ एन्ड के छ अर्को के छ y - 2x + 5 = 0 यसलाई लिनियर फर्ममै ल्यायो भने के छ
2x minus y plus 5 is equal to 0. अब यसलाई पनि -6 मैले -6 is equal to 0 लेख्न पाएँ. लिनियर फर्ममै गयो. अब सिम्पल छ. स्लोप अफ इक्वेसन 1 यसलाई m1 गऱ्यो भने के हुन्छ माइनस x को कोएफिसिएन्ट भनेको -1 डिवाइड बाइ y को कोएफिसिएन्ट माइनस छ कति आयो 1 डिवाइड बाइ 3. स्लोप अफ इक्वेसन 2 के छ m2 इक्वल टु -x कोएफिसिएन्ट मिन्स -2 y कोएफिसिएन्ट आफै माइनस छ भनेपछि यसको भ्यालु 2 आयो. अब नाउ थीटा बी द एंगल बिट्विन दिस टू लाइन. सपोज थीटा बी एंगल बिट्विन गिवन लाइन त्यस्तो छ भने के हुन्छ tan theta equal to plus minus m1 minus m2 divided by 1 plus m1 m2 or tan theta equal to plus minus m1 भनेको कति m1 means 1 by 3 minus 2 whole divided by 1 plus 1 by 3 into 2 or tan theta equal to plus minus कति आयो 6 minus मल्टिप्लाई गर्यो भने कति 6 हो 1 minus 6 गर्दा -5 डिवाइड बाइ 3 होल डिवाइड बाइ 6 आयो 3 2 जा 6 एकैछिन मैले वान टाइम एकैछिन वेट गराएँ माइनस यसको स्लोप कति छ -1 by 3 यसको स्लोप 2 यसको स्लोप 2 आयो ठिक छ ओके. अब के गरेँ मैले यो एलसीएम लिए भने 3 plus 2 डिवाइड बाइ 3 और tan theta equal to plus minus 5 क्यान्सल हो 3 क्यान्सल हो -1 और tan theta equal to के आयो plus -1 taking plus sign plus sign छ भने के छ tan theta equal to 1 हुन्छ 1 भनेको tan 45 मैले एक स्टेप जम्प गर्न खोजेँ और के छ tan theta equal to tan 45 this implies कति आयो theta is equal to 45 degree. टेकिङ प्लस साइन लियो भने सिमिलरली मैले यहीँनिर टेकिङ नेगेटिभ साइन माइनस साइन टेकिङ माइनस साइन त्यो लियो भने कति आयो tan theta is equal to -1 tan theta is equal to कति 110 135 this implies theta is equal to 135 एउटा कति आयो 45 दुईटै आयो. एक्युट एंगललाई अब्ट्युस एंगल भन्छ 90 भन्दा सानोलाई चाहिँ एक्युट एंगल 90 भन्दा ठुलोलाई चाहिँ अब्ट्युस एंगल. यो दुईटा लाइन बीचको एंगल निकाल्यो हामीले स्लोप निकालिसकेपछि जस्ट हामीले भर्खर डिराइभ गरेको फर्मुलालाई युज गरेर ब्राकेटमा राख्ने मैले युज गरेर हामीले त्यो दुईटा लाइन बीचको एंगल निकाल्यो ओके. नेक्स्ट अर्को क्वेसन छ फाइन्ड द एंगल बिट्विन द टू लाइन हुज इक्वेसन आर a1x plus b1y plus c1 equal to 0 and a2x plus b2y plus c2 equal to 0 यो भनेको लिनियर फर्ममा छ. अल्सो फाइन्ड द कन्डिसन फर द टू लाइन आर फर्स्ट प्यारलल सेकेन्ड परपेन्डिकुलर. ठिक छ यसको लागि सल्भ गरौँ. सिम्पल खालको क्वेसन छ. गिवन लाइन के छ
लाइन्स आर के छ a1x प्लस b1y प्लस c1 इक्वल टु 0 यो पहिलो। नेक्स्टमा चाहिँ a2x प्लस b2y प्लस c2 इक्वल टु 0 यो दुईटा लाइन छ। ओके स्लोप अफ इक्वेसन 1 स्लोप अफ इक्वेसन 1 यसलाई m1 ले सपोज गरे भने यसको फर्मुला के छ माइनस x coefficient of x divided by coefficient of y कति आयो coefficient of x के छ यसमा माइनस a1 डिवाइड बाई माइनस यसरी b1 similarly slope of equation 2 m2 is equal to कति छ माइनस coefficient of x divided by coefficient of y. It means how many minus a2 divided by b2 दुईटा m1 र m2 आयो अनि सपोज मैले यो साइडमा लेखेँ सपोज थीटा बी एंगल बिट्विन लाइन अथवा एंगल बिट्विन इक्वेसन 1 and 2 इक्वेसन 1 and इक्वेसन 2 यो छ भने अब मैले के लेख्न पाउँछु फर्मुला tan थीटा इक्वल टु प्लस माइनस m1 माइनस m2 होल डिवाइड बाई 1 प्लस m1 m2 और tan थीटा इक्वल टु प्लस माइनस m1 को ठाउँमा माइनस a1 बाई b1 माइनस m2 को ठाउँमा पनि माइनस छ तर माइनस माइनस प्लस आयो a2 बाई b2 होल डिवाइड बाई के आयो tan थीटा इक्वल प्लस माइनस 1 प्लस बोथ माइनस a1 डिवाइड बाई b1 इन्टु माइनस a2 डिवाइड बाई b2 और tan थीटा इक्वल टु प्लस माइनस के अब यसलाई एलसीएम दियो भने माइनस एलसीएम कति आयो b1 b2 माइनस a1 b2 प्लस a2 b1 होल डिवाइड बाई यहाँ यो माइनस माइनस प्लस हुन्छ एलसीएम कति आयो b1 b2 एलसीएम आयो भने b1 b2 प्लस a1 a2 और क्यान्सल भयो कति tan थीटा इक्वल टु के क्यान्सल भयो यो b and b2 क्यान्सल भयो माथिको मैले यो प्लसलाई अगाडि लेख्यो भने a2 b1 माइनस a1 b2 होल डिवाइड बाई b1 b2 प्लस a1 a2 प्लस माइनस यो अलिकति साँगुरो ठाउँ भएर अलिक अन्जागोल जस्तो देखियो के छ m1 फर्मुला m1 m2 m1 माइनस m2 डिवाइड 1 प्लस m1 m2 m1 र m2 को भ्यालु मैले यहाँबाट सब्स्टिट्युट गरिरहेको छु ओके भने पश्चात अब यसलाई एक स्टेप सल्भ गरे भने के आयो और यसलाई इक्वेसन 3 माने भने और मैले यसलाई थीटा इज इक्वल टु कति tan इन्भर्स a2 b1 माइनस a1 b2 होल डिवाइड बाई a1 a2 प्लस b1 b2 मैले मिलाएर मात्र राखेको यो अगाडि पछाडि राख्दा फरक पर्दैन व्हिच इज द रिक्वायर्ड एंगल बिट्विन
which is required angle between the required angle between given line। अब केस 1 मा के छ अथवा 1 मा के छ प्यारलर केस 1 मा चाहिँ प्यारलर को लागि if two lines are parallel छ भने के हुन्छ थीटा इज इक्वल टु 0। थीटा इक्वल टु 0 छ भने फ्रम इक्वेसन 3 त्यसलाई एक स्टेप मिलाएर राख्दा पनि ठिक हुन्छ। a1 a2 लाई अगाडि b1 b2 लाई पछाडि के भयो tan 0 इक्वल टु प्लस माइनस a2 b1 माइनस a1 b2 होल डिवाइड बाई a1 a2 प्लस b1 b2। अब मैले के tan 0 को भ्यालु 0 tan 0 इज इक्वल टु 0। सिम्पल जस्ट क्याल्कुलेसन मात्रै छ, केही पनि छैन। कोअर्डिनेट ज्योमेट्री धेरैले गाह्रो भने पनि यो त्यस्तो त्यति पनि केही छैन। कन्सेप्ट लिएर पढ्यो भने 0 इक्वल टु प्लस माइनस a1 a2 b1 माइनस a1 b2 होल डिवाइड बाई a1 a2 प्लस b1 b2। क्रस मल्टिप्लाई गऱ्यो भने के आयो a2 b1 माइनस a1 b2 इक्वल टु 0। यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ a1 डिवाइड बाई a2 इक्वल टु b1 डिवाइड बाई b2 which is required condition of to be a parallel line। प्यारलर लाइन हुनको लागि के कन्डिसन हुन्छ a1 डिवाइड बाई a2 इक्वल टु b1 डिवाइड बाई b2। यो स्टेपबाट यो जस्ट सिम्प्लिफाई मात्र गरेको छ। अब नेक्स्टमा चाहिँ प्यारलर पछि के छ परपेन्डिकुलर। सेकेन्डमा चाहिँ के छ सेकेन्डमा चाहिँ परपेन्डिकुलर। परपेन्डिकुलरको लागि के हुन्छ if two lines are perpendicular then theta is equal to 90। थीटा को भ्यालु कति छ 90 छ भने फ्रम इक्वेसन 3 tan 90 is equal to प्लस माइनस के छ a2 b1 माइनस a1 b2 डिवाइड बाई a1 a2 प्लस b1 b2। दुईटालाई सल्भ गरे भने ओके। अब नाउ के छ tan 90 को भ्यालु के हुन्छ अनडिफाइन हुन्छ। मैले यसलाई कटमा चेन्ज गरेँ और 1 डिवाइड बाई कट 90 इज इक्वल टु प्लस माइनस a2 b1 माइनस a1 b2 होल डिवाइड बाई a1 a2 प्लस b1 b2। कट 90 को भ्यालु 0 के छ प्लस माइनस a2 b1 माइनस a1 b2 होल डिवाइड बाई a1 a2 प्लस b1 b2। क्रस मल्टिप्लाई गर्दा यो टर्म 0 भयो। कति बाँकी रह्यो a1 a2 प्लस b1 a2 प्लस b1 b2 b1 b2
2 is equal to 0, which is required condition for perpendicular. भनेपछि मैले यसमा मोस्ट इम्पोर्टेन्ट दुईवटा डेरिभेसन गरायो, न्युमेरिकल प्लस कन्सेप्चुअल कुराहरू। र यस्तै खालको अन्य भिडियोजहरूको लागि मेरो युट्युब च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।